नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ। म आज भारतदिनको यो ओल्ड टाउन भन्ने ठाउँमा छु। तपाईँले पछाडि मेरो पछाडि देख्न सक्नुहुन्छ, यो भारतदिनको ओल्ड टाउन भन्ने ठाउँ। यो यहाँको क्रोएसियाको भनौँ न इतिहाससँग हिस्ट्रीसँग जोडिएको ठाउँ हो एउटा। यहाँ पुरानो दरबार पनि भन्छन्। अर्को कुरा, यहाँ एउटा युद्धपोत पनि हो यो, होइन, जुन यो देश स्वतन्त्र हुन को लागि युद्ध हुँदाखेरि यहाँको सेनाहरूले को मुख्य किल्लामध्ये जुन यही यो किल्लामा बसेर लडेर यो क्रोएसियालाई आजादी दिलाउन भनौँ न विदेशी सेनाहरूसँग लड्नको लागि यो पनि भूमि प्रयोग भएको थियो। त्यसैले यसलाई एउटा सङ्ग्रहालयको रूपमा पनि हिस्टोरिकल प्लेस भनेर सूचीकृत छ। तपाईँले नेटहरूमा पनि सर्च गर्न सक्नुहुन्छ। निकै नै सुन्दर छ। यहाँ बेला बेलामा तपाईँको फेस्टिभलहरू पनि लाग्ने गर्छ। अर्को महिनाको पहिलो विकमा यहाँ क्रोएसियाको भनौँ न देशको निम्ति युद्ध लडेका शहीदहरू भन्नुपर्छ उनीहरूको सम्झनामा पब्लिक हलिडे पनि छ, होइन। म आज यो एउटा युद्धपोत जुन यहाँको ऐतिहासिक ठाउँमा भएको कारणले गर्दा उहाँहरूलाई भने हाम्रो नेपालमा शहीदहरूलाई सम्झेर जुन एउटा सरकारी बिदा गरिन्छ उनीहरूको सम्मानको लागि, त्यस्तै यहाँ पनि यहाँ देशको लागि लड्नेहरूको लागि एक दिन पब्लिक होलिडे छ। त्यस दिन सायद हाम्रो सबै यहाँको वर्करहरूलाई पनि छुट्टी हुन्छ। त्यो पेड होलिडे हो। निकै नै राम्रो छ है, क्रोएसियाको भारत दिन भन्ने ठाउँ हो। हामी जागरिबदेखि 80 किलोमिटरको दुरीमा छौँ। तपाईँको त्यही 1-1.5 घन्टा लाग्छ यहाँबाट गाडीमा जानलाई। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पातहरू अब पहेँलो भइसकेको छ। अब यहाँ जाडो मौसम सुरु भइसक्यो, जाडो मौसम सुरु भएको छ। जाडो मौसम सँगै अब पातहरू पहेँलो भएर झर्ने क्रम जारी छ। यो अबको 1-2 महिनापछि यहाँ हिउँ पर्ने गर्छ। यहाँको बासिन्दाहरूले भन्नुहुन्छ, होइन, म कतिपय फ्री हुँदाखेरिमा यहाँको हामीसँगै काम गर्ने वर्करहरू सा लोकल वर्कर क्रोएसियन वर्कर साथीहरूसँग गफ गरिरहेको हुन्छु। उहाँहरूले चाहिँ भन्नुहुन्छ यहाँ पनि ग्लोबल रूपमा चेन्ज भइरहेको यो, होइन, विश्वव्यापी रूपमा चेन्ज भइरहेको मौसमले चाहिँ फरक परेको छ। त्यसको असर पनि यहाँ देखिएको छ, किनभने पहिला जस्तो बाक्लो हिउँ नपर्ने, होइन, कहिले नियमित जुन रूपमा हिउँ पर्थ्यो जुन रूपमा हुन्थ्यो त्यस्तो नभएर अहिले एकदमै समय पनि चेन्ज भएको, हिउँ पर्ने समय पनि चेन्ज भएको भन्ने कुरा छ। यस्तो छ, यस्तो ग्लोबल, होइन, रूपमा मौसम चेन्ज भएको चाहिँ असरहरू पनि यहाँ देखिएको छ विश्वव्यापी रूपमा जताततै। अहिले नेपालमा पनि त्यत्रो बाढी पहिरो, होइन, जुन यो बाली भित्राउने बेलामा जुन बाढी पहिरोहरू आएको छ त्यो चाहिँ निकै दुःखलाग्दो घटना भएको छ।